नेपाल की दीपिका जसले जीरो फिगर को सौंदर्य तराजुलाई तोड़िन्, के जीरो फिगरलाई मात्रै सौंदर्य को रूप में मापन गरिनु सही हो? दर्शकवृन्द, नेपालीहरुका लागि गर्वको विषय हो कि नेपाली चेली जेन दीपिका गारेट मिस यूनिवर्स को स्टेज में टप 20 सम्म पुग्न सफल भएकी छिन्। मिस यूनिवर्स को स्टेज में पुग्नु त सामान्य नै हो, तर गर्व यो मानेमा पनि छ कि उनी केवल नेपाली प्रतियोगी भएर मात्रै उक्त स्टेज में उभिनन्। उनले सौंदर्य प्रतियोगिता को मापन गर्ने तराजुलाई नै च्यालेन्ज दिन, किनकि सामान्यतः यस्ता सौंदर्य प्रतियोगिताहरूमा सबैभन्दा पहिले युवतीको फिगर अर्थात शरीरको साइज हेर्ने चलन छ, र जसको शरीर जीरो फिगर अर्थात स्लिम साइजको छ उसलाई नै सुन्दरीको उपमा दिने गरिन्थ्यो। त्यसैले शरीरको साइज ठूला भएका, जिउडाल ठूला भएका युवतीहरूले यस्ता प्रतियोगिताहरूमा जाने हिम्मत नै गर्दैनथे। तर जेन दीपिका गारेट जसले नेपालमा मात्र नभई विश्व प्रख्यात सौन्दर्य प्रतियोगिता मिस युनिभर्सको स्टेजमा आफूलाई सुन्दरीको रूपमा प्रस्तुत गरेर अनुकरणीय उदाहरण प्रस्तुत गरेकी छिन्। भलै प्रतिस्पर्धाका विभिन्न मापदण्ड र प्रतिस्पर्धीका खुबीहरू अलग होलान्, सोही कारण उनी टप 20 भन्दा माथि जान सकिनन्। तर उनको यो आँट र साहसको भने विश्वभर नै प्रशंसा भइरहेको छ। नेपालको प्रतिनिधित्व गर्दै प्रतिस्पर्धामा उत्रिएकी उनी एकमात्र प्लस साइज प्रतिस्पर्धी थिइन्, र सोही कारण उनलाई संसारभरिको मिडियाले पछ्याएको मात्र थिएन, सामाजिक सञ्जालमा निकै चर्चा पनि भएको थियो, जुन सकारात्मक नकारात्मक दुवै थियो। महिलाको सुन्दरता जीरो फिगरको तराजुमा मापन गर्ने संसारलाई प्लस साइजमै प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने उदाहरण दिन सफल जेन दीपिकाको यो आर्ट सराहनीय थियो। शरीरको बनावटले आफू पर्याप्त नभएको महसुस गर्ने लाखौँ महिलालाई प्रेरित गर्ने उद्देश्यले ब्युटी पेजेन्टमा भाग लिएकी दीपिका गारेट मिस युनिभर्स नेपाल अन्तत 72 मिस युनिभर्स प्रतिस्पर्धाको टप 20 बाहिरेकी छन्। बाहिरे लगत्तै उनले सामाजिक सञ्जाल मार्फत आफ्नो भावना साटेकी छन्। उनले म मेरा सबै फ्यानहरू र मलाई समर्थन गर्ने मानिसहरूप्रति आभारी छु, मैले मेरो सकेसम्म मेरो राम्रो प्रस्तुति दिए र त्यो महत्त्वपूर्ण छ। म विश्वभरि वास्तविक आकारको सुन्दरताको प्रतिनिधित्व गर्न पाउँदा र सौन्दर्य प्रतियोगिताहरूको स्टेरियोटाइपहरू तोड्न पाउँदा गर्व गर्छु। मिस युनिभर्स मेरो जीवनको नयाँ प्रयास थियो, यसको म सधैँ गर्व गर्नेछु भनेर लेखेकी छन्। प्रारम्भिक चरणको प्रतिस्पर्धा नेपाली समयअनुसार गत बिहिबार बिहानदेखि एल साल्भाडोरमा सुरु भएको थियो। प्रारम्भिक चरणको प्रतिस्पर्धामा उनले आफ्नो परिचय राउन्ड, पहिरन र स्विमसुट प्रस्तुत गरेकी थिइन्। स्विमसुट अवतरमा मञ्चमा देखेकी दीपिकाले नेपाल भनेर आफ्नो परिचय दिँदा हल ताली र हुडिङले गुन्जायमान भएको थियो। त्यसपछि टप 20 पुगेकी उनी बाहिरिएकी हुन्। त्यसो त दीपिकाले यसअघि मिस युनिभर्स नेपाल 2023 को उपाधि जितेकी थिइन्। उनी अमेरिकामा जन्मिए पनि नेपाली मूलकी युवती हुन्। उनी उमेरले 22 वर्ष लागिन्। मिस युनिभर्स नेपालमा सहभागी हुने बेला ताज पाउनु दीपिका स्वयंका लागि कल्पना बाहिरको कुरा थियो। बाल्यकालदेखि नै मानसिक स्वास्थ्यसँग जुधेकी उनको बाल्यकाल कठिन नै थियो। मनोबल बढाउन आफैले बिस्तारै काम गर्दै अघि बढ्दै जाँदा उनी अहिले यो स्टेजमा पुगेकी हुन्। आफूले आफ्नो मनोबल बढाउँदै अघि बढे मात्र जीवनमा सफल हुन सक्ने उनको विश्वास छ। उनलाई सानैदेखि सौन्दर्य प्रतियोगितामा भाग लिने इच्छा थियो, तर सानोमा आफ्नो मानसिक र शारीरिक बिरामीले ती आकाङ्क्षाहरूलाई उनले मारेकी थिइन्। अर्कोतर्फ उनी शारीरिक बनावटका हिसाबले अरू महिलाभन्दा निकै ठुली छन्। उनी आफैलाई पनि आकर्षक बनावट भएकी महिला नभएको ठान्थिन्, तर जब मिस युनिभर्समा सहभागिता भइन् त्यसपछि उनी यस्ता सबै कुराहरूबाट मुक्त हुँदै गइन्। त्यसपछि उनले महसुस गर्न थालिन् कि म अरूभन्दा फरक भएका कारण नै राम्रै छु। सोही आत्मविश्वासले दीपिकालाई अहिले विश्वकै प्रतिष्ठित मध्येको सौन्दर्य प्रतियोगिता मिस युनिभर्समा जान प्रेरित गरेको हो। उनको यो आँट र साहसले आउँदा सौन्दर्य प्रतियोगिताहरूमा महिलाको शरीरलाई हेर्ने दृष्टिकोणमा पक्कै पनि परिवर्तन आउनेछ भन्ने विश्वास गर्न सकिन्छ।